स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामी डिस्कस गर्नेछौँ प्र्याक्टिस क्वेसन्स फर मन्थली स्टेटमेन्ट। अब हामीले योभन्दा जस्ट अगाडिको क्लासमा चाहिँ के हेरेका थियौँ त भन्दा मन्थली स्टेटमेन्ट भनेको के हो, मन्थली स्टेटमेन्टको डिफिनेसन के हो हैन, मन्थली स्टेटमेन्टको अब्जेक्टिभ्स के छन् हैन। त्यसपछि मन्थली स्टेटमेन्टको हामीले एउटा स्पेसिमेन पनि बनाएर हेरेका थियौँ हैन, फर्मेट पनि बनाएर हेरेका थियौँ। त्यसपछि हामीले टाइप्स हेरेका थियौँ। टाइप्समा चाहिँ हाम्रो के थियो त एउटा स्टेटमेन्ट अफ एक्सपेन्डिचर भन्ने थियो हैन। अब हामीले चाहिँ अब के हेर्छौँ त भन्दा मन्थली स्टेटमेन्टलाई चाहिँ के भन्ने त स्टेटमेन्ट अफ एक्सपेन्डिचर। अब हामीलाई एउटा क्वेसन्स दिएको छ हैन, त्यो क्वेसन्सलाई चाहिँ हामीले मन्थली स्टेटमेन्टमा इन्ट्री गर्नुपर्छ भनेर हामीलाई भनेको छ, इन्ट्री गर भनेर भनेको छ। अब क्वेसन्समा के दिएको छ त हामीलाई सुरुमा हामीलाई बजेट हेड नम्बर, बजेट हेड आइटम हैन, त्यसपछि एनुअल बजेट र एक्सपेन्डिचर खर्च कति भएको छ भनेर दिएको छ। अब सुरुमा हामीले मन्थली स्टेटमेन्ट बनाउनको लागि चाहिँ के थाहा पाउनुपर्छ त भन्दा हामीले कुन महिनाको मन्थली स्टेटमेन्ट बनाउने हो भनेर थाहा पाउनुपर्छ। यहाँ मन्थली स्टेटमेन्ट भनेर कसलाई भनिरहेको छु त मैले स्टेटमेन्ट अफ एक्सपेन्डिचर। मन्थली स्टेटमेन्ट भित्र आउने हाम्रो के छ त अर्को स्टेटमेन्ट अफ एक्सपेन्डिचर छ। अब खर्चको स्टेटमेन्ट चाहिँ हामीले देखाउनु पर्ने छ भनेर हामीलाई रिक्वायर्डमा के भनेको छ त स्टेटमेन्ट अफ एक्सपेन्डिचर सोइङ ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्स हामीले थाहा पाउनु पर्यो र हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर चाहिँ प्रिपेयर गर्नु पर्यो। त्यसको लागि हामीलाई अब के चाहिन्छ त हामीले सुरुमा के गर्छौँ भन्दा गभर्नमेन्ट अफ नेपाल, त्यसपछि अब अफिस, डिपार्टमेन्ट र मिनिस्ट्री, त्यसै गरी स्टेटमेन्ट अफ एक्सपेन्डिचर। के बनाउन लागेको हो त हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउन लागेको हो हैन। ल स्टेटमेन्ट अफ एक्सपेन्डिचर। त्यसपछि अब इयर, मन्थ अफ। अब हामीले मन्थ अफ भनेर कुन महिनाको बनाउने हो भनेर कसरी थाहा पाउँछौँ त भन्दा हामी क्वेसन्समा जान्छौँ। क्वेसनमा हामीलाई कुन महिनाको एक्सपेन्डिचर दिएको छ त एक्सपेन्डिचरको कोलममा हेरौँ अप टु भाद्र भनेको छ एउटा चाहिँ अफ आश्विन भनेको छ। भनेपछि यहाँ कसको एक्सपेन्डिचर कसको खर्चहरू दिएको छ त असोज महिनाको दिएको छ। अप टु भाद्र भनेको त भदौ महिनासम्मको मात्रै दिएको छ हैन। केही गरी हामीलाई अब अफ आश्विन अथवा अफ कार्तिक पनि भन्न सक्छ, यहाँ इक्जाम्पल लिउँ हैन, जस्तै अफ पुस भन्न सक्छ। यसरी अफ पुस भनेर एक्सपेन्डिचर अफ पुस भन्यो भने पुसको बनाउने, एक्सपेन्डिचर अफ कार्तिक भन्यो भने कार्तिकको बनाउने। अब हामीलाई अहिले एक्सपेन्डिचर अफ असोज भनेको छ, अश्विन भनेको छ, त्यही भएर हामीले आश्विनको चाहिँ अब एक्सपेन्डिचर चाहिँ बनाउँछौँ, स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँछौँ। त्यसको लागि हामीले अब मन्थ अफ के लेख्नु पर्यो त आश्विन हैन। ल अब हामीलाई सुरुमा चाहिन्छ टेबल, त्यसको लागि हामीले टेबल ड्र गर्छौँ। त्यसै गरी फर्स्टमा हाम्रो के हुन्छ त एक्सपेन्डिचर इन दी मन्थ अफ, त्यसपछि हाम्रो अर्को कोलममा एलोटमेन्टको कुराहरू आउँछ, त्यसपछि बजेट हेड नम्बर, त्यसपछि बजेट हेड, त्यसै गरी एनुअल बजेट र एक्सपेन्डिचर अफ कसको हो त एक्सपेन्डिचर लेख्ने र ब्यालेन्स गर्ने। हाम्रो कोलमलाई हामीले यसरी ड्र गर्छौँ हैन। यहाँ के हुन्छ त एक्सपेन्डिचर अफ दी मन्थ, कुन महिनाको एक्सपेन्डिचर दिएको छ त हामीले भर्खर अश्विन महिनाको भनेको छौँ, त्यही भएर अब अश्विन महिनाको लेखौँ। त्यसपछि एलोटमेन्ट टिल दी मन्थ अफ आश्विन।
allotment till the month of आश्विन। अब यो भनेको चाहिँ के हो भन्दा आश्विन महिनासम्म चाहिँ कति एलोटमेन्ट भएको छ भनेर भनेको छ। भनेपछि यसमा के गर्नुपर्छ भन्दा अश्विन महिनासम्म दियो भने अश्विन महिनाभन्दा अघिल्लो महिनाको दिने, जुन चाहिँ हाम्रो कुन महिना हो त भदौ महिना हो। के गरी अश्विनको ठाउँमा अब पुष आयो भने हामीले के को इन्ट्री गर्नुपर्छ त पुष महिनाभन्दा अगाडिसम्म भएको एलोटमेन्ट हैन, पुष महिनाभन्दा अगाडि भएको पैसाको बाँडफाँड हैन। अब यहाँ असोज भनेको छ भनेपछि हामीले भदौ महिनासम्मको चाहिँ एक्सपेन्डिचरलाई चाहिँ इन्ट्री गर्नुपर्छ। त्यसै गरी बजेट हेड नम्बर छ, बजेट हेड एनुअल बजेट एक्सपेन्डिचर अप टु मन्थ अफ अश्विन, त्यसै गरी बजेट ब्यालेन्स ल। अब के गर्न सक्छौं त भन्दा हामीले एक्सपेन्डिचर अफ अश्विन भनेको हामीलाई दिएको छ कति त हाम्रो 21,000 स्यालेरीमा, 500 डियरनेस अलाउन्समा। अब हामीले त्यो सुरुमा पहिला त्यो इन्ट्री गर्छौं। कति छ त हाम्रो स्यालेरी 21,000 स्यालेरी, यसको बजेट हेड नम्बर कति हुन्छ त 21111 र अब असोज महिनाको 21,000। त्यसै गरी डियरनेस अलायन्स यसको बजेट हेड नम्बर कति हो त 21113 र अब असोज महिनाको कति छ त 500 रुपैयाँ। त्यसै गरी अफिस एक्सपेन्सेसको बजेट 22311 हैन, कति छ त हाम्रो 0, किनभने हाम्रो अफिस अलायन्स भनेको यहाँ यस्तो ड्यास दिएको छ भनेपछि त्यसलाई 0 भनेर मान्नुपर्छ। त्यसपछि फ्युल छ, फ्युलको हाम्रो बजेट हेड नम्बर 22211, अमाउन्ट कति छ त हाम्रो बजेट फ्युलको चाहिँ 1000। त्यसै गरी कन्सल्टेन्सी भनेको अब बजेट हेड नम्बर कति छ त 22411 हैन, कति छ त 2500 छ हाम्रो है। त्यसपछि फर्निचर चाहिँ हाम्रो अब कति छ त बजेट हेड नम्बर भनेको 29311 हुने भयो र खर्च चाहिँ कति रहेछ 2000 चाहिँ हाम्रो खर्च छ। त्यसपछि लास्टमा हाम्रो कन्टिजेन्सी क्यापिटल 29811 बजेट हेड नम्बर र ब्यालेन्स चाहिँ 0 छ, 0 भयो ल। यसै गरी अब हामीले के गर्छौं त एलोटमेन्ट टिल द मन्थ अफ अश्विन। एलोटमेन्ट टिल द मन्थ अफ अश्विन भनेको चाहिँ अश्विन महिनाभन्दा अगाडिसम्म भएको खर्च, अघिल्लो महिनासम्म भएको खर्च भनेपछि के गर्नु पर्यो त हामीले यहाँ अप टु भाद्र भनेको छ नि, असोज महिनाभन्दा अगाडि के आउँछ त भाद्र आउँछ। भाद्रसम्मको खर्चलाई चाहिँ हामीले एलोटमेन्ट टिल द मन्थ अफ अश्विनमा रेकर्ड गर्छौं र अब त्यसलाई चाहिँ हामीले के गरौँ त स्यालेरीमा हाम्रो 22,000 छ, 22,000 भयो। त्यसपछि डियरनेस अलाउन्समा हाम्रो 1000 छ हैन। त्यसै गरी अफिस एक्सपेन्सेसमा 2000 भयो। त्यसै गरी अर्को हाम्रो फ्युलमा पनि 2000 छ हैन र कन्सल्टेन्सीमा हाम्रो 4000 छ, फर्निचरमा 5000 छ र कन्टिन्जेन्स क्यापिटल एक्सपेन्डिचरमा चाहिँ 0 छ। भनेपछि हाम्रो 4000 फर्निचरमा भयो, 4000 हाम्रो कन्सल्टेन्सीमा भयो। त्यसपछि 5000 चाहिँ फर्निचरमा भयो र अब कन्टिन्जेन्सीमा चाहिँ हाम्रो कन्टिन्जेन्सी क्यापिटलमा चाहिँ 0 छ। त्यसपछि अब के रेकर्ड गर्नु पर्यो त एनुअल बजेट रेकर्ड गर्नु पर्यो। एनुअल बजेट भनेको कति छ त
स्यालेरीमा 1,42,000। त्यसै गरी डियरनेस अलाउन्समा 6,000, अफिस एक्सपेन्सेसमा 8,000, फ्युलमा 10,000, कन्सल्टेन्सीमा 15,000, त्यसै गरी फर्निचरमा 12,000 र कन्टिन्जेन्स क्यापिटल एक्सपेन्डिचरमा चाहिँ 2,000। ल यसरी हामीले क्वेसन्समा दिएको अमाउन्टहरूलाई चाहिँ रेकर्ड गर्छौँ। अब हामीले के थाहा पाउनु पर्यो त, एक्सपेन्डिचर अप टु मन्थ अफ असोज हैन, भदौ महिनासम्मको चाहिँ हामीलाई एक्सपेन्डिचर दिएको छ। अब एक्सपेन्डिचर अप टु मन्थ अफ असोजको चाहिँ थाहा पाउनु पर्यो भनेपछि हामीले के गर्न सक्छौँ त, असोज महिनाको र भदौ महिनासम्म र असोज महिनाको जोड दिएपछि हामीलाई के आउने भयो त, असोज महिनाको खर्च आउने भयो हैन। अब यहाँ चाहिँ असोज महिनासम्मको खर्च भनेर सोधेको छ, हामीलाई असोज महिनाको खर्च दिएको छ। त्यसपछि भदौ महिनासम्मको पनि दिएको छ, भदौ महिनासम्मको र असोज महिनाको जोड दियो भने त हामीलाई असोज महिनाको खर्च पनि आउने भयो, असोज महिनासम्मको खर्च पनि आउने भयो। भनेपछि अब हामीले यो फर्स्ट कोलम र यो सेकेन्ड कोलमलाई जोड दियौँ भने के आउँछ त, एक्सपेन्डिचर अप टु मन्थ अफ असोज आउँछ। 21,000 प्लस 22,000 भनेको स्यालेरीमा कति हुन्छ त, 43,000। यो के गरेको बुझियो त, बुझिएन भने हामी यहाँ हेर्छौँ, असोज महिनाको खर्च दिएको छ, त्यसपछि भदौ महिनासम्म अप टु भदौ महिनासम्मको खर्च पनि दिएको छ। अब के सोध्यो त, असोज महिनाको खर्च, असोज महिनासम्मको खर्च निकाल भनेर भन्यो हैन। असोज महिनासम्मको खर्च निकाल्नलाई के चाहियो त, असोज महिनाको खर्च चाहियो, त्यसपछि भदौसम्मको खर्च चाहियो, दुईटालाई एड गरिदिएपछि आउने नै भइहाल्यो सजिलोसँग हैन। 500 प्लस 1000 भनेको कति हुन्छ त, 1500, जुन चाहिँ हाम्रो डियरनेस अलाउन्समा छ। अब अफिस एक्सपेन्सेसमा चाहिँ असोज महिनाको खर्च 0 छ, अनि भदौसम्मको खर्च चाहिँ कति छ त, 2000, भनेपछि दुईटालाई एड गर्दा हाम्रो 2000 नै हुने भयो। त्यसै गरी फ्युल, अब फ्युलमा चाहिँ असोज महिनाको 1000 छ, भदौ महिनासम्मको 2000 छ, दुईटालाई एड गर्दा 3000। त्यसै गरी हाम्रो फ्युलको त भयो हैन। त्यसपछि कन्टिन्जेन्सीको कति, कन्सल्टेन्सीको कति छ त, 2500 प्लस 4000 भनेको कति हो त, 6500। त्यसै गरी फर्निचरको के छ त, फर्निचरमा चाहिँ हाम्रो 2000 चाहिँ असोज महिनाको खर्च छ, त्यसपछि 5000 चाहिँ भदौ महिनासम्मको छ, भनेपछि दुईटालाई एड गर्दा 7000 आउने भयो। त्यसपछि कन्टिन्जेन्सी क्यापिटलमा हामीलाई के भनेको छ त भन्दा, हामीलाई भदौ महिनासम्मको पनि खर्च छैन र हाम्रो असोज महिनाको पनि खर्च छैन, भनेपछि कन्टिन्जेन्सी क्यापिटलमा के हुन्छ त, 0 हुन्छ। यसरी हामीले ड्यास लेख्छौँ। ल अब अर्को हामीलाई के निकाल्नु पर्यो त, बजेट ब्यालेन्स निकाल्नु पर्यो। अब बजेट ब्यालेन्स निकाल्नको लागि चाहिँ हामीले के गर्ने त, अब यहाँ चाहिँ के हुन्छ भन्दा, बजेट ब्यालेन्समा चाहिँ हामीलाई एनुअल बजेट दिएको छ, एक वर्षको बजेट हामीलाई दिएको छ। अब हामीले असोज महिनासम्मको खर्चलाई पनि निकालिसक्यौँ, भनेपछि एनुअल बजेटबाट असोज महिनासम्मको खर्च निकालिदिएपछि बाँकी बजेट के रह्यो त, ब्यालेन्स रह्यो हैन। जस्तै हाम्रो फिस्कल इयर कहिले सुरु हुन्छ त, साउनमा सुरु हुन्छ नि, साउन महिनामा सुरु भइसकेपछि साउन महिनाबाट अब एक वर्षलाई चाहिँ कति बजेट निकालेको रहेछ त, हाम्रो स्यालेरीमा 1,42,000 निकालेको रहेछ। त्यसपछि असोज महिनासम्म चाहिँ खर्च भयो, भनेपछि अब एनुअलबाट चाहिँ असोज महिनाको खर्च निकालिदिएपछि के आउँछ त, ब्यालेन्स आउँछ, जुन चाहिँ हामीले अब के गर्छौँ त, 1,42,000 माइनस 43,000 भनेको कति हुन्छ त, 99,000। त्यसै गरी डियरनेस अलाउन्सको पनि हामीले 6000 माइनस 1500 गर्दा 4500। अफिस एक्सपेन्सेस 8000 माइनस 2000 भनेको 6000। फ्युलको कति छ त, 10000 माइनस 3000 भनेको कति हुन्छ त, 7000। कन्सल्टेन्सीको 15000 माइनस 6500 भनेको कति हुन्छ, 8500। त्यसपछि 12000 माइनस 7000 भनेको फर्निचरमा कति आउँछ त, हाम्रो 5000। र कन्टिन्जेन्सी क्यापिटलमा चाहिँ अब एनुअल बजेट 2000 छ, अब असोज महिनासम्म चाहिँ खर्च नै छैन, भनेपछि कति नै हुन्छ त, हाम्रो 2000 नै हुन्छ। ल यसरी चाहिँ हामीले बजेट ब्यालेन्स पनि निकाल्छौँ। अब बल्ल हामी केमा जान्छौँ त भन्दा, हाम्रो माथि क्वेसन्सले के भनेको छ त,
एडिसनल इन्फर्मेसनलाई पनि हामीले अब यहाँ इन्ट्री गर्नुपर्छ। जस्तै हामीलाई फर्स्टमा के भनेको छ त टोटल इम्प्रेस्ड फन्ड रिसिभ हैन। इम्प्रेस्ड फन्डलाई चाहिँ के पनि भन्न सकिन्छ त, जस्तै हामीलाई सोधिदिन सक्छ रिभल्भिङ फन्ड भनेर सोधिदिन सक्छ। रिभल्भिङ फन्डलाई पनि हामीले इम्प्रेस्ड फन्ड जस्तै मान्छौँ। अब इम्प्रेस्ड फन्ड भनेको चाहिँ के हो भने अब एउटा गभर्नमेन्ट अफिसमा चाहिँ के हुनसक्छ त कुनै इन्सिडेन्टहरू हुनसक्छ, कुनै एक्सिडेन्टहरू हुनसक्छ। त्यो एक्सिडेन्ट भइसकेपछि त्यसमा हामीले खर्च गर्नुपर्ने हुन्छ हैन। त्यो एक्सिडेन्ट भएको अब जस्तै कुनै मान्छेलाई के हुनसक्छ, सामानहरू नोक्सान हुनसक्छ। त्यो सामानहरू नोक्सान भइसकेपछि चाहिँ कुनै हामीले पैसाहरू तिरेर त्यसलाई बचाउनुपर्छ हैन। त्यो बचाउनको लागि त गभर्नमेन्टले अब एउटा फन्ड बनाएको हुन्छ, एउटा फन्ड क्रिएट गरेको हुन्छ, जसलाई हामीले के भन्छौँ त इम्प्रेस्ड फन्ड भनेर भन्छौँ। अब इम्प्रेस्ड फन्ड चाहिँ हामीलाई कति दिएको छ त 68,500। 68,500लाई हामीले के गर्छौँ भन्दा हाम्रो कन्टिन्जेन्सी क्यापिटल भन्दा तल यहाँ इम्प्रेस्ड फन्ड भनेर लेख्छौँ र इम्प्रेस्ड फन्डको टोटललाई चाहिँ हामीले यहाँ लास्टमा टोटल गरिदिन्छौँ। लास्टमा चाहिँ हामीले के गरिदिन्छौँ त भन्दा 68,500 चाहिँ टोटल गरिदिन्छौँ। अब हाम्रो यतापट्टि कति टोटल भएको छ त हाम्रो एक्सपेन्डिचर अफ मन्थमा चाहिँ 27,000 टोटल आएको छ हैन। त्यसै गरी एलोटमेन्ट टिल दी मन्थ अफ असोज भनेको भदौ महिनासम्मको चाहिँ कति छ हाम्रो 36,000। त्यसै गरी एनुअल बजेटको टोटल कति छ त भन्दा एनुअल बजेटको चाहिँ हामीलाई कति दिएको छ त माथि 1,95,000 दिएको छ, 1,95,000। त्यसै गरी अब एक्सपेन्डिचर अप टु मन्थ अफ असोज भनेको त हामीले भर्खर निकालेको हो हैन। त्यो चाहिँ हाम्रो त्यसको टोटल चाहिँ अब यो सबै क्याल्कुलेसनहरू गर्दाखेरि कति आउँछ त भन्दा 63,000 आउँछ। त्यसै गरी बजेट ब्यालेन्स पनि हाम्रो टोटल कति आउँछ त यो सबै क्याल्कुलेसन गर्दा हाम्रो 1,32,000 आउँछ। यो चाहिँ हजुरहरूले क्याल्कुलेसन गरेर पनि हेर्न सक्नुहुन्छ है। ल अब इम्प्रेस्ड फन्ड चाहिँ हाम्रो 68,500 चाहिँ टोटल रहेको छ। अब 36,000 चाहिँ हाम्रो यहाँ ब्यालेन्स टोटल छ यति हैन। अब कति ब्यालेन्स गर्नु पर्यो त हामीले 68,500 माइनस 36,000 भनेको कति हुन्छ त 32,500। यो चाहिँ हाम्रो लागि के भयो त अब ब्यालेन्स भयो। अब असोज महिना भनेको भदौ महिनासम्मको खर्च सबै दिएको छ र इम्प्रेस्ड फन्ड भनेको के हो त यो पनि खर्च गर्ने पैसा हो। जस्तै हामीले अब ऐना के इक्जाम्पल लिँदाखेरि चाहिँ के भनेका थियौँ त हाम्रो कुनै पनि एक्सिडेन्ट अथवा कुनै पनि इन्सिडेन्टहरू भयो भने त्यसमा खर्च गर्ने पैसालाई इम्प्रेस्ड फन्ड भन्थ्यौँ हैन। त्यो त हाम्रो के हो त खर्च नै हो नि हैन, भदौसम्मको खर्च हो, जसलाई चाहिँ हामीले 68,500 भनेर टोटलमा लेखेका छौँ। र इम्प्रेस्ड फन्ड चाहिँ अब कति रहेछ त हाम्रो 68,500 मा ब्यालेन्स गरिसकेपछि 32,500 यसरी आउँछ है त। ल अब हाम्रो एक्सपेन्डिचर अफ दि अस्विन भनेको 27,000 नै हुन्छ यहाँ। त्यसपछि एनुअल बजेट भनेको 1,95,000 नै हुन्छ। त्यसै गरी हाम्रो एक्सपेन्डिचर अप टु मन्थ अफ अस्विन भनेको नि 63,000 हुन्छ र हाम्रो लास्टमा 1,32,000 हुन्छ। यसरी चाहिँ हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा चाहिँ हाम्रो माथि रहेको क्वेसन्सलाई हामीले यसरी चाहिँ स्टेट गर्छौँ है त। एक्सपेन्डिचरहरूलाई चाहिँ हामीले यसरी देखाउँछौँ। अब हामीले स्टेटमेन्ट बनाइसकेपछि अर्को के गर्नुपर्छ त हाम्रो फन्डको कुराहरू गर्नुपर्छ। अब हामीलाई के सोधेको छ रिक्वायरमेन्टमा, जस्तै हामीले पेटी क्यास फन्ड भनेको छ, लोन स्टिल टु बी रिपेड भनेको छ हैन। त्यसपछि अनक्लियर फर्निचर एडभान्स भनेको छ। यो कुराहरूलाई पनि त हामीले एड गर्नु पर्यो नि त। त्यसको लागि चाहिँ हामीले अब के गर्छौँ त फन्ड पोजिसनमा तल मन्थ अफ आश्विन यो कुराहरू चाहिँ हामीले अगाडिको क्लासहरुमा फर्मेटमा पनि गरिसकेका छौं। टोटल एलोटमेन्ट रिसिभ्ड अप टु आश्विन हैन। आश्विन महिनासम्म चाहिँ कति एलोटमेन्ट भएको रहेछ त हाम्रो कति छ त 68,500। त्यसै गरी टोटल एक्सपेन्डिचर अप टु आश्विन असोज महिनासम्मको खर्च कति छ त हाम्रो रुपीस 63,000। त्यसै गरी अब हामीले जान्छौं हामी एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसनमा के भनेको छ भन्दा अनक्लियर्ड
फर्निचर एडभान्स हैन, एडभान्स दिएको फर्निचरको चाहिँ हाम्रो त्यो ब्यालेन्स चाहिँ हाम्रो अनक्लियर भएको छ, क्लियर भएको छैन भनेपछि हामीले दिनुपर्ने छ हैन। आउटस्ट्यान्डिङ एडभान्स फर फर्निचर, फर्निचरको एडभान्स दिनुपर्ने छ भनेपछि हामीले त्यसलाई के गर्छौँ त ₹2000 हैन हामीले यहाँ राख्छौँ। र अब हामीले के गर्छौँ त भन्दा नेट एक्सपेन्डिचर चाहिँ हाम्रो कति आउने भयो त, अब आउटस्ट्यान्डिङ एडभान्स फर फर्निचरलाई चाहिँ हामीले असोज महिनासम्मको खर्चसँग चाहिँ घटाइदिने गर्छौँ है त। 63,000 - 2,000 भनेको 61,000 हैन। अब टोटल एक्सपेन्डिचर अप टु आश्विन भनेको के हो त, असोज महिनासम्म चाहिँ कति खर्च भयो त हो, त्यो कुराहरू चाहिँ हामीले 63,000 निकालेका थियौँ र त्यही 63,000 बाट अब हामीले आउटस्ट्यान्डिङ एडभान्स फर फर्निचरलाई घटाएर नेट एक्सपेन्डिचर लेख्छौँ, नेट एक्सपेन्डिचरको टोटल गर्छौँ। त्यसपछि अब सबमिटेड बाई भनेको हुन्छ हैन, कसले बनाएको हो, कसले सबमिट गरेको हो, त्यसपछि एप्रुभ बाई हुन्छ हैन। र हाम्रो के हुन्छ त लास्टमा ब्याङ्क ब्यालेन्स। ल यसरी चाहिँ हामीले फन्ड अफ पोजिसनको कुराहरू गर्छौँ। अब हाम्रो साइडमा के हुन्छ त ब्यालेन्स एट ब्याङ्क, क्यास इन ह्यान्ड र टोटल। अब ब्यालेन्स एट ब्याङ्क भनेको चाहिँ के हो त भन्दा हामीले एडिसनल इन्फर्मेसनमा हेर्नुपर्छ। एडिसनल इन्फर्मेसनमा चाहिँ हाम्रो पेटी क्यास फन्ड ब्यालेन्स भनेको छ, जसलाई चाहिँ हामीले के भन्छौँ त क्यास इन ह्यान्ड भनेर भन्छौँ। पेटी क्यास फन्ड भनेको चाहिँ जस्तै कुनै पनि अफिसमा चाहिँ अब खर्चहरू जस्तै चिया खर्च हैन, जस्तै एक ठाउँबाट अर्को ठाउँमा सामानहरू अब खाजा खाने खर्चहरू, यस्तो खर्चहरूलाई चाहिँ गभर्नमेन्टले आफ्नो खल्तीबाट पैसा तिरेर चाहिँ अब 10 रुपियाँको चिया किन्नलाई चाहिँ 10 रुपियाँ ला भनेर भनिराख्दैन हैन। उनीहरूले चाहिँ के गर्छ त भन्दा एउटा फन्ड क्रिएट गर्छ र जति खर्च भएको छ त्यति खर्च नै हामीले त्यो फन्डमा राख्छौँ र लास्टमा अब धेरै भइसकेपछि जस्तै 20,000 25,000 हैन 1 लाख त्यस्तो खर्च भइसकेपछि चाहिँ गभर्नमेन्टले चेक इस्यु गरेर त्यो खर्चलाई तिरिदिन्छ। त्यस्तो खर्चलाई चाहिँ हामीले पेटी क्यास फन्ड ब्यालेन्स भनेर भन्छौँ। अब हाम्रो ब्यालेन्स एट ब्याङ्क भनेको छ हैन, ब्यालेन्स एट ब्याङ्क भनेको चाहिँ हामीले निकाल्नु पर्छ है। ब्यालेन्स एट ब्याङ्क भनेको चाहिँ हामीले जस्तै हामीले यहाँ ब्याङ्क ब्यालेन्स लेख्यौँ नि, अब यो ब्यालेन्स एट ब्याङ्क र ब्याङ्क ब्यालेन्स भनेको एउटै कुरा हो, यसलाई चाहिँ हामीले क्याल्कुलेसन गरेर निकाल्नु पर्छ। क्यास इन ह्यान्ड भनेको चाहिँ मैले कति हुन्छ भनेको थिएँ त पेटी क्यास फन्डमा 300 रुपियाँ हैन, 300 रुपियाँ हुन्छ भनेको थिएँ। र अब ब्याङ्क ब्यालेन्सलाई निकाल्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त, हामीले ब्याङ्क ब्यालेन्स इज इक्वल्स टु हाम्रो एउटा फर्मुला नै भनौँ यसलाई, ब्याङ्क ब्यालेन्स इज इक्वल्स टु एक्सपेन्डिचर माइनस पेटी क्यास फन्ड माइनस लोन प्लस डिपोजिट रिसिप्ट। अब एक्सपेन्डिचर चाहिँ कति छ त, माथि हामीले कुरा गरे अनुसार 68,500 छ। त्यसपछि माइनस पेटी क्यास फन्ड भनेको कति छ त, हाम्रो एडिसनल इन्फर्मेसनमा 300 छ माइनस पेटी क्यास फन्ड। त्यसपछि माइनस लोन भनेको अब कति छ त, लोन हामीले कति तिर्नुपर्ने छ त, लोनको लागि चाहिँ 3,000 रुपियाँ तिर्नुपर्ने छ। त्यसलाई चाहिँ हामीले के गर्छौँ त माइनस लोन 3,000 हैन, त्यसपछि प्लस हाम्रो डिपोजिट रिसिप्ट भनेको कति छ त 0 छ। ल यसरी चाहिँ हामीले 3,000 लाई चाहिँ हामीले प्लस गर्छौँ है, लोन रिसिप्टलाई चाहिँ हामीले के गर्छौँ त प्लस लेख्छौँ। अब यसरी क्याल्कुलेसन गर्दा चाहिँ हाम्रो कति आउने भयो त ₹8,200। यो चाहिँ हाम्रो के भयो त ब्याङ्क ब्यालेन्स भयो। अब यो ब्याङ्क ब्यालेन्सलाई चाहिँ हामीले यहाँ ₹8,200 भनेर ब्यालेन्स एट ब्याङ्क भनेर लेख्छौँ, ₹8,200। ल
यसै गरी चाहिँ हामीले अब मन्थली हाम्रो स्टेटमेन्ट अफ एक्सपेन्डिचर हामीले इन्ट्री गर्छौँ। स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने तरिकाहरू चाहिँ यो हो। अब यस्तै क्वेसनहरू प्र्याक्टिस गर्दै जानु होला। यति भन्दै आजको क्लास यहीँ इन गर्छु। थ्याङ्क यू।